नमस्ते आज हामी अप्सन म्याथ्सको च्याप्टर 7 अन्तर्गत मेट्रिक्स एन्ड डिटर्मिनान्ट पढ्नेछौँ। मेट्रिक्स एन्ड डिटर्मिनान्ट भनेको तपाईहरुलाई पक्कै यस्तो केही याद भयो होला है। मेट्रिक्स इज अ रेक्ट्याङ्गुलर अरेन्जमेन्ट अफ एलिमेन्ट्स। यहाँ हेर्नु त 1 2 3 4 यसरी रेक्ट्याङ्गलको भर्टेक्स जसरी अरेन्ज भएको छ नि, एन्ड इट्स सराउन्डेड बाइ स्क्वेयर अर कर्ली ब्राकेट्स। So matrix को simple definition के हो भन्दाखेरि, like we said, a rectangular arrangement of element in horizontal rows. For instance, member AB लाई horizontal row भनेको यस्तो यसलाई row 1 भनौं, horizontal rows, and row 2 भनौं यसलाई element CD लाई. So matrix is an arrangement of elements in horizontal rows and vertical columns. So हाम्रो column 1 मा के पर्यो, A र C पर्यो, column 2 मा B र D पर्यो। सो यसरी एलिमेन्ट्सहरुलाई vertical rows र horizontal column मा अर्गनाइज गर्यो भने we get a matrix। अनि 10 मा हामीलाई चाहिने भनेको is a square 2 by 2 matrix। यसको row into column नम्बर कति छ, 2 into 2 छ नि। यहाँ हेर्नु त, एउटा रो, दुईटा रो, एउटा कलम, दुईटा कलम। सो इट्स अ 2 by 2 matrix। 10 मा हामीलाई चाहिने भनेको पनि 2 by 2 matrix मात्र हो। हामीलाई 1 by 3, 3 by 3 यस्तो मेट्रिक्सहरु ग्रेड 10 मा चाहिँदैन। Nonetheless, matrix लाई mathematically लेख्दा there are few conventions we have to be careful about। For instance, हाम्रो दुईटै एक्जाम्पलमा matrix लाई चाहिँ capital alphabetical letterहरुले represent गरिन्छ भने यसको एलिमेन्ट्सहरुलाई चाहिँ यसरी कर्ली कि त बिग ब्र्याकेट भित्र small alphabetले represent गर्छ। These alphabets are only placeholders। A B C D भनेको 1 2 3 4 हुन सक्छ, E F G H भनेको 1 0 cos alpha minus 4 हुन सक्छ। Nonetheless, this is the basic format। हामीले linear equation AX plus BY equals to C भने जस्तै matrix को basic format यो हो। It's denoted by capital letter, elements लाई small letters ले लेखिन्छ। अर्को important square matrix grade 10 लाई चाहिने भनेको something called an identity matrix है। Identity matrix is a 2 by 2 square matrix जसको चाहिँ रेक्ट्याङ्गल को यो लीडिङ डायगोनल को एलिमेन्ट्स हुँदैन, यो लीडिङ डायगोनल को एलिमेन्ट्स 1 हुन्छ, यो अर्को डायगोनल को एलिमेन्ट्स 0 हुन्छ। सो तपाईले खाली 1 0 0 1 लेख्नु भयो भने आइडेन्टिटी मैट्रिक्स बन्छ। अब यो च्याप्टर पढिहाल्नु भन्दा पहिला ग्रेड 9 को a couple basic concepts रिवाइज गरौँ। The most important of which is matrix multiplication। How can we multiply two square matrices है? So that's our concern। How can we multiply two square matrices? So मैले तपाईलाई AB भने के हो सोध्यो भने कसरी मल्टिप्लाई गर्नुहुन्छ A र B लाई? It's actually quite simple। फर्स्ट रो छैन यो A को, त्यसले चाहिँ दुईटै कलम B को दुईटै कलमलाई मल्टिप्लाई गर्छ। कलम 1 कलम 2 रो 1। फर्स्ट रोले दुईटै कलमलाई मल्टिप्लाई गर्छ। यहाँ हेर्नु त, 1 2 3 4 एलिमेन्ट त चाहियो हाम्रो AB मैट्रिक्समा नि। सो यो A को फर्स्ट रो 1 र 2 मल्टिप्लाइज हाम्रो B मैट्रिक्स के छ 4 6 5 7 छ। 1 र 2 ले यसरी आएर यहाँ र यहाँ मल्टिप्लाई गरिदिन्छ। के हुन्छ त, यहाँ 4 into 1 plus 6 into 2 हुन्छ भने यहाँ 5 into 1 plus 7 into 2 हुन्छ। सेकेन्ड रोमा के हुन्छ हाम्रो, यो सेकेन्ड रोले A को सेकेन्ड रोले फेरि 4 र 6 र 5 by 7 लाई मल्टिप्लाई गर्छ। सो 1 by 2 को सट्टा 3 by 4 लेख्छौँ। यहाँको आउटपुट के हुन्छ 4 into 3 plus 6 times 4 5 times 3 plus 7 times 4। सो यसरी मैट्रिक्स मल्टिप्लाई हुन्छ। हाम्रो फाइनल रिजल्ट 4 plus 12 5 1s are 5 plus 14 12 plus 24 15 plus 28 which should give us 16 19 36 and 43। सो मैट्रिक्स मल्टिप्लाई गर्ने चाहिँ यसरी हो। वी मल्टिप्लाई एउटाको रोले अर्कोको कलमलाई, फर्स्टमा रो 1 ले कलम 1 र कलम 2 लाई, रो 2 ले कलम 1 र कलम 2 लाई। तपाईहरुले मैट्रिक्स मल्टिप्लिकेसन आफै गर्दै जानु भयो भने ह्याबिचुअल हुन थाल्छ, आफै गर्न सकिन्छ। राइट, सो लेट्स सल्भ one more question।
Matrix multiplication को concept लाई properly बुझ्न, let's do one more question. So this time we have to multiply matrix M with N, multiply matrix M and N. So यो मेरो first row को first मा के जान्छ? We have to multiply 2 र 4 रे यो first column लाई multiply गर्नुपर्छ. 2 3 लाई into 2 4 गर्नुपर्छ. So के हुन्छ यहाँ 2 into 2 plus 3 into 4 हैन. त्यसै गरी यहाँ के जान्छ यो 2 4 ले फेरि सेकेन्ड कलम लाई C2 लाई मल्टिप्लाई गर्छ. सो यहाँ के हुन्छ -1 0 लाई इन्टु 2 र 4 ले मल्टिप्लाई गर्छ. सो -1 times 2 plus 0 into 4. सिमिलरली यहाँ के जान्छ हाम्रो यो मैट्रिक्स को सेकेन्ड रो मा के जान्छ फर्स्ट मैट्रिक्स को सेकेन्ड रो ले फर्स्ट मैट्रिक्स को सेकेन्ड मैट्रिक्स को फर्स्ट कलम लाई. दैट मीन्स 2 3 लाई 5 2 ले मल्टिप्लाई गर्यो अब. सो के हुन्छ 2 into 5 plus 3 into 2. सिमिलरली -1 0 मा पनि अब फेरि 2 into 5 3 भनेपछि -1 into 5 plus 0 into 2. हाम्रो मैट्रिक्स MN को आउटपुट के भयो 2 2 जा 4 plus 4 8 12 -2 5 जा 10 16 -5. सो यसरी मैट्रिक्स को फर्स्ट रो ले हाम्रो सेकेन्ड मैट्रिक्स को फर्स्ट कलम लाई मल्टिप्लाई गर्छ. सेकेन्ड रो ले हाम्रो सेकेन्ड कलम लाई मल्टिप्लाई गरेपछि वी गेट द आउटपुट. अब अर्को टाइप अफ मल्टिप्लिकेसन भनेको स्केलर मल्टिप्लिकेसन हो. अब हजुरलाई 2m भन्यो भने के गर्ने खाली 2 ले m को हरेक एलिमेन्ट लाई मल्टिप्लाई गरिदिने. 2 into 2 4 into 2 5 into 2 फेरि 2 into 2 which gives you 4 8 10 4. स्केलर भने चाहिँ यसरी 2 3 यस्तो कन्स्टेन्ट भ्याल्युज 4 1/2 भयो भने यहाँ जे हुन्छ त्यसले नै मल्टिप्लाई गरिदिने यता. यो चाहिँ स्केलर मल्टिप्लिकेसन हो र m र n दुईटा मैट्रिक्स मल्टिप्लाई गर्नुभयो भने तपाईलाई थाहा छँदैछ. अब मैट्रिक्स मल्टिप्लिकेसन को बेसिक कन्सेप्ट बुझिसकेपछि हामी ट्रान्सपोज अफ अ मैट्रिक्स हेर्ने छौं. ट्रान्सपोज अफ अ मैट्रिक्स भनेको खाली जम्बल गरे जस्तै है वर्ड्स लाई DORW लाई जम्बल गरेर WRD लेखे जस्तै हो. फर इन्स्टेन्स लेट्स से वी हैव मैट्रिक्स A. मैट्रिक्स A को ट्रान्सपोज के हुन्छ भन्दाखेरि यो फर्स्ट लिडिङ डायगोनल छैन हाम्रो AD लाई स्वाप गरिदिने है. A को सट्टा D लेख्ने D को सट्टा A लेख्ने अनि बाँकीको डायगोनल को एलिमेन्ट्स लाई नेगेटिभ पार्दिने. भनेपछि के हुने भयो AD स्वाप गरेपछि के हुने भयो DA हुने भयो. नेगेटिभ पार्दिएपछि -C -D हुने भयो. And that is how transpose is written. अनि transpose भन्ने बित्तिकै यहाँ नोटेसन मा A को पावर T लेखिदिनु पर्छ. That means it's a transpose function. So हेर्नु त डायगोनल को एलिमेन्ट स्वाप पार्यो अनि अरु बाँकी कुरालाई नेगेटिभ पार्दियो. That's it. ट्रान्सपोज भेट्टाउने यति हो. So let's do some exercise. N को ट्रान्सपोज के हुन्छ त N को ट्रान्सपोज NT के हुन्छ सुरुमा त यो 2 र 0 लाई स्वाप गर्दिम 0 2 लेख्दिम 3 लाई -3 बनाम -1 के हुन्छ त -1 -1 लाई नेगेटिभ पारेपछि पोजिटिभ 1 आउँछ हैन. सो यहाँ हेर्नु त -1 we get positive 1 0 1 2 3 0 1 2 3 sorry यहाँ माइनस छुटेछ. Right, so let's do another question. M is a matrix whose elements are -2 -4 -5 र 2. यसको ट्रान्सपोज के हुन्छ सुरुमा लिडिङ डायगोनल को एलिमेन्ट्स लाई स्वाप गरिदिने यसरी त्यसपछि बाँकीको एलिमेन्ट्स मा माइनस थप्दिने अनि our final answer is 2 4 5 and -2. अब हामीले मैट्रिक्स मल्टिप्लिकेसन र मैट्रिक्स को ट्रान्सपोज निकाल्न आइसकेपछि ग्रेड 10 को एक्चुअल कन्टेन्ट हेर्ने छौं. The first of which is finding determinant. मैट्रिक्स को डिटर्मिनान्ट निकालेपछि हामी सिंगुलर र नन सिंगुलर मैट्रिक्स कसरी छुट्याउने सिक्छौं. त्यसको लागि चाहिँ डिटर्मिनान्ट निकाल्न आउनुपर्छ. Second thing we'll be studying is inverse of a matrix. How to find the inverse of a matrix and properties of inverse matrices. The third thing and perhaps the most important thing किनभने यो long question मा सोध्छ solution of a system of linear equations by matrix method र त्यसपछि solution of a system of linear equations by Cramer's method. यसरी दुईटा मेथड पढ्ने छौं. अब फर्स्ट डिटर्मिनान्ट हेरौं. So determinant भने चाहिँ के हो भन्दा it's
it's a real number associated with a matrix. Any matrix 1 2 3 4 भयो नि 8 0 0 -8 भयो नि यो matrixमा म्याथ गरेर एउटा रियल नम्बर निकाल्न मिल्छ त्यही रियल नम्बरलाई डिटर्मिनेन्ट भनिन्छ. Let us say we have a matrix A whose elements are A, B, C and D. यसको रियल नम्बर भनेको यसको डिटर्मिनेन्ट. बाइ द वे डिटर्मिनेन्ट भनेको मेट्रिक्स A को डिटर्मिनेन्ट बनाउन चाहिँ यसरी दुईटा धरको तान दिने साइडमा. इट्स द नोटेसन फर डिटर्मिनेन्ट. ट्रान्सपोजलाई माथि T लेखा जस्तै डिटर्मिनेन्टलाई हामी यसरी दुईटा स्ट्रेट लाइन्स तान्छौँ A को वरिपरि. So if matrix A is A, B, C and D, then A determinant is AD minus BC भनेको leading diagonal multiply गर्ने minus यो diagonal गर्ने. अब यसलाई गरेर हेरौँ न हैन. अब यहाँ हेर्नु त हान्सी B को डिटर्मिनेन्ट के हुन्छ? B डिटर्मिनेन्ट के हुन्छ? leading diagonal AD लाई मल्टिप्लाई गर्ने माइनस के गर्ने यो गर्ने 2 into 5 which is 4 12 minus 10 भनेको 2 हैन. त्यसै गरी यो क्वेशन ट्राई गर्नु होला तपाई आफै. फाइन्ड द भ्यालु अफ यो भने के हो? डिटर्मिनेन्ट अफ मैट्रिक्स M फर M equals 2 minus 2 1 0. सो यसको भ्यालु के हुन्छ? आफै ट्राई गर्नु होला. तपाईको आन्सर +2 आयो भने दैट इज करेक्ट किनभने यो भने के हुन्छ? M डिटर्मिनेन्ट भनेको 2 into 0 minus 2 into 1 भनेको 0 minus 2 भनेको 2. सो डिटर्मिनेन्ट निकाल्न पनि इट्स भेरी सिम्पल. अब डिटर्मिनेन्ट को भ्यालुज हाम्रो इट्स के भ्यालुज आउँछ जे हैन एउटा नम्बर आउने रहेछ हैन. अब यहाँ हेर्नु त सिंगुलर र नन सिंगुलर मैट्रिक्स भनेर पढौं. अ स्क्वायर मैट्रिक्स capital A is said to be singular if त्यसको डिटर्मिनेन्ट इज 0. कुनै पनि मैट्रिक्स को डिटर्मिनेन्ट 0 भयो भने चाहिँ इट्स अ सिंगुलर मैट्रिक्स. इफ द डिटर्मिनेन्ट capital A if the determinant is not equals to 0 it's a non singular matrix. So singular matrix भन्ने बित्तिकै हामीले के थाहा हुनु पर्यो? It's probably 0. non singular भनेपछि is not 0. By the way, why is determinant so important? Singular matrix हरुको inverse function exist गर्दैन है. यो अहिले दिमागमा कतै राख्नु होला. We'll come back to it later. Singular matrix हरुको inverse does not exist. Inverse निकाल्दा हामी non singular matrix हरुको मात्र निकाल्छौं. So question for you, let A equals to 6, 8, 3 and 4. Is it a singular or a non singular matrix? हाम्रो A भन्ने matrix singular हो कि non singular हो? हेर्नु त A को डिटर्मिनेन्ट को भ्यालु के हो? 6 into 4 minus 3 into 8 which gives us 24 minus 24 which is 0 भनेपछि this is a singular matrix. Right? Since the determinant of A is 0 it is a singular matrix. हेर्नु त नोटेसन पढ्या क्या फाइदा? डिटर्मिनेन्ट अफ A लेखिराख्नु पर्दैन, खाली यस्तो बनाइदियो भने म्याथमेटिकली बुझिन्छ. Another question for you, is matrix B a singular or a non singular matrix? यो आफै ट्राई गर्नु होला भिडियो पज गरेर. राइट. इफ तपाईले non singular भन्नुभयो भने you are correct because B determinant को भ्यालु कति हो? 1 into 4 minus 5 into 1 which is 4 minus 5 -1. Since this is not -1 is not equals to 0, B is non-singular matrix. It is that simple, right? So far all the concept we've studied. Quickly recap गरौँ. फर्स्ट में हामीले के पढ्यौं? हामीले 10 को लागि हामीलाई स्क्वायर मैट्रिक्स मात्र चाहिने रहेछ भनेर पढ्यौं. अनि स्क्वायर मैट्रिक्स में दुईटा रो र दुईटा कलम हुन्छ हैन. त्यसपछि we looked at matrix multiplication. मैट्रिक्स लाई दुईटा मैट्रिक्स मल्टिप्लाई गर्नु पर्यो हैन. फर्स्ट मैट्रिक्स को रो ले सेकेन्ड मैट्रिक्स को दुईटै कलमलाई गर्छ. त्यस्तै गरी फर्स्ट मैट्रिक्स को सेकेन्ड रो ले सेकेन्ड मैट्रिक्स को दुईटै कलमलाई मल्टिप्लाई गर्छ. तर यसरी कलम भनेर याद गर्नु भन्दा नि क्वेशनहरु गर्दै गएपछि आफै ह्याबिचुअल नलेज हुन्छ, आफै आउँछ. This final अर्को thing we studied was transpose, हैन. Transpose of a matrix.
Then we studied determinant of a matrix. Transpose भनेको के हो? DA minus C minus B. Determinant भनेको के हो? AD minus BC. अनि हामीले determinant 0 हुँदो रहेछ अनि singular भन्ने पढ्यौं, determinant not 0 हुने रहेछ अनि non singular भन्ने पढ्यौं. यसरी क्विक रिक्याप गरिसकेपछि लेट्स मुभ फरवर्ड. अबको हाम्रो नेक्स्ट कन्सेप्ट भनेको इन्भर्स म्याट्रिक्स हो. त्यो बुझ्नु भन्दा पहिला लेट्स डु सम क्वेशन्स. अघिको सबै कन्सेप्टहरु सोलिडिफाई गर्न. इफ m is this matrix, n is this matrix, find the determinant of 2m plus 3n and m square minus n square. So let's do the first question. 2m plus 3n कस्तो matrix multiplication हो यो? स्केलर भनेपछि 2 4 1 2 plus 3 1 4 3 2. n भने 1 4 3 2. स्केलर मल्टिप्लिकेसनमा के हुन्छ? 2 ले सबै एलिमेन्टलाई मल्टिप्लाई गर्छ. 2 2 जा 4, 2 4 जा 8, 2 1 जा 2 र 2 2 जा 4. त्यसै गरी यता पनि 3 1 जा 3, 3 4 जा 12, 3 3 जा 9, 3 2 जा 6. मैट्रिक्स एड गरेपछि के हुन्छ? 4 plus 3 7, 8 plus 12 20, 9 plus 2 11, 6 plus 4 10. Simple enough scalar multiplication. Now let's look at the second part, which is m square minus n square. के हो m square भने? अब हामीले के 2 4 1 2 लाई यसरी होल स्क्वायर लेख्न मिल्छ त? मिल्दैन है. m square भने होल स्क्वायर हैन, m into m लाई m square भन्छ. त्यसैगरी n into n लाई n square भन्छ है. m into m भने के भयो? अब हाम्रो मैट्रिक्स मल्टिप्लिकेसन गर्नुपर्ने भयो. m भने 2 4 1 2 2 4 1 2 minus n र n भने फेरि मैट्रिक्स मल्टिप्लिकेसन नै गर्नु पर्यो. 3 2 1 4 3 2. मल्टिप्लिकेसन कसरी गर्ने? यो 2 र 4 ले यताको 2 र 1 लाई मल्टिप्लाई गर्छ. सो 2 into 2 plus 1 into 4. त्यसैगरी यो 2 4 ले यताको 4 2 लाई मल्टिप्लाई गर्छ. 2 into 4 plus 4 into 2. त्यसैगरी 1 2 ले 2 1 लाई मल्टिप्लाई 1 into 2 plus 2 into 1 1 into 4 plus 2 into 2. So यसरी हाम्रो m square आयो. माइनस n square भनेको के हो? 1 into 1 plus 4 into 3, 1 into 4 plus 4 into 2, 3 into 1 plus 2 into 3, 3 into 4 plus 2 into 2, which should give us 2 2 are 4 plus 4 8, 2 plus 1 2 4, 8 plus 8 16, 4 plus 4 8 minus 12 13 9 9 16. So our final answer कति आउने भयो? 8 minus 13 भने negative 5, 16 minus 9 is positive 5, 4 minus 9 is negative 5, 8 minus 16 is negative 8. So this is our final answer. Matrix multiplication pani ekchoti revise. So that is awesome. Let's do some more questions. So let A be a matrix, yo B be the matrix. So AB determinant is equals to A determinant times B determinant. Also find AB transpose. So first part garam, we have to show AB equals to A into B. AB को determinant निकाल्न पहिला AB निकाल्नु पर्यो नि त हैन. So determinant बनाम AB भनेको 2 3 4 minus 1 0 minus 1 5 2. A भनेको A determinant भनेको sorry 2 into minus 1 2 into minus 1 plus sorry minus 3 into 4. त्यसै गरी B determinant भनेको 0 into 2 minus minus 1 into 5. Or यो साइड में ध्यान दिम मैट्रिक्स मल्टिप्लिकेसन 2 3 ले 0 5 लाई मल्टिप्लाई गर्छ. 2 into 0 plus 3 into 5 फेरि 2 3 ले minus 1 2 लाई मल्टिप्लाई गर्छ. 2 into minus 1 plus 3 into 2. त्यसै गरी 4 into 0 plus minus 1 into 5, 4 into minus 1 plus minus 1 into 2 equals to minus 2 minus 12 times 0 minus minus plus.
plus 5 or यहाँ हाम्रो कति आछ EB 2 into 0 is 15 minus 2 plus 6 is 4 यो भने कति minus 5 यो भने minus 1 into 2 minus 2 plus minus 6 equals to minus 14 into 5 इसको डिटर्मिनेन्ट भनेको के हो 15 into minus 6 minus 5 into 4 equals 14 into 5 भनेको negative 70 or 15 into 6 भनेको कति हो 369 minus 90 minus minus plus 20 equals to minus 70 therefore minus 70 equals minus यसरी LHS equals to RHS भएपछि proved भयो अब हाम्रो AB ट्रान्सपोज निकाल्न पहिला AB हाम्रो के आयो यहाँ हेर्नु त AB यति आयो नि got 15 minus 6 4 र minus 5 अब AB ट्रान्सपोज निकाल्न के गर्नुपर्छ खाली 15 र minus 6 लाई स्वप गरिदिने minus 5 plus 5 हुन्छ 4 minus 4 हुन्छ So in this way we've solved this question as well कन्सेप्टहरु पनि properly revise भयो अनि डिटर्मिनेन्ट पनि मज्जाले भेटाइयो धेरै कुराहरुको अब हामी इन्भर्स अफ अ मैट्रिक्स पढौं है त हाम्रो कोर्सको सेकेन्ड पार्ट सो इन्भर्सलाई पहिला डिफाइन गरौं इफ A is a square matrix if A is a square matrix whose determinant isn't 0 determinant 0 भयो भने त सिंगुलर मैट्रिक्स भइहाल्छ सिंगुलर मैट्रिक्सको इन्भर्स हुँदैन एनीवेज let A be a square matrix whose determinant isn't 0 if there exists a matrix B such that EB equals BA equals I then matrix B is called the inverse of matrix A definition याद गर्नु पर्दैन तर यो AB equals I कि त BA equals I यो पार्ट चाहिँ एकदम याद गर्नुपर्छ है this is an important property of matrix important property of inverse matrix लाई चाहिँ हामी a to the power -1 लेखेर represent गर्छौं inverse matrix को notation यो हो अर्को property भनेको if an inverse matrix multiplies itself we get an identity function if you remember correctly identity function भनेको चाहिँ leading diagonal elements 1 अर्को diagonal elements 0 So, अब दुईटा important property त हेरेमा हामीले inverse matrix को that is AB equals BA equals I अर्को inverse matrix a matrix multiplied by its inverse is identity function which is this first was this but let's look at the steps to find the inverse which is not that difficult because we've done a lot of maths अहिले सम्म so यो matrix को inverse भेटाम है त A equals 1 2 4 7 को inverse भेटाम The first step inverse निकाल्न is finding the determinant of A which is 1 into 7 minus 2 into 4 which is 7 minus 8 which is negative 1. So your first step is find the determinant minus 1 आयो. Second step is to find the adjoint of A. Square matrix मा चाहिँ adjoint र transform भनेको similar हुन्छ. So A equals to ABCD भयो नि यसको adjoint के हुन्छ फेरि leading diagonal switch हान्ने बाकीको दुईटामा माइनस हाल्दिने So 1 2 4 7 को adjoint के हुने भयो So adjoint of A यसरी represent गर्छ है adjoint लाई चाहिँ adjoint A लेख्ने हुन्छ कि त ADJ A लेख्ने हुन्छ के हुने भयो 7 1 leading diagonal change हान्यो 7 लाई यता 1 लाई यता अनि 2 र 4 मा माइनस माइनस साइन थप्दियो -4 -2 So duita diagonal or adjoint भेट्टाउन is very similar to the things we've already studied third step भनेको चाहिँ अब फर्मुलामा हाल्ने so A inverse भने चाहिँ के रहेछ 1 by determinant into adjoint of A so 1 by determinant भने -1 आयो थियो adjoint of A कति आयो थियो 7 1 -4 -2 यसको आन्सर के हुन्छ 1 by -1 भने -1 7 -2 -4 1 multiply गर्दा we get -7 -2 into -1 plus 2 4 र -1 and this is the inverse of our matrix A के थियो 1 7 4 2 थियो अब एउटा प्रपर्टी चेक गरौँ है त के साँच्चै नै A into A inverse I हुँदो रहेछ त चेक गरौँ है त
सो हाम्रो ए 1 2 4 7 थियो, ए इन्भर्स के आयो -7 2 4 -1 आयो। यिनीहरूलाई मल्टिप्लाई गरेर आन्सर आई आउँछ कि आउँदैन चेक गरौँ है त, यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन चेक गरौँ। सो वी हेभ 1 into -7 plus 2 into 4, 1 into 2 plus 2 into -1, 4 into -7 plus 7 into 4, 4 into 2 plus 7 into -1, which is -7 plus 8, 2 minus 2, minus 28 plus 28, 8 minus 7, so हाम्रो के आयो 1 1 0 0। यो प्रपर्टी सेटिस्फाई हुँदो रहेछ। यस्तै अर्को इम्पोर्टेन्ट प्रपर्टी के थियो, एबी इक्वल्स बीए दुईटै आई हुन्छ। A matrix multiplied by its inverse is equals to I. Right, so these are the properties of matrix. So let's do a quick question. If matrix M is -2, -3, 5 and 4, find M inverse. Step 1 के हो, M को determinant भेट्टाउने, which is -2 into 4 minus 5 into -3, which gives me -8 minus -15, which is +15, which gives me 7. This is my step 1. Step 1 को आंसर कति आयो, +7 आयो। So determinant of M is +7. Let's look at step 2, which is, if you remember, finding adjoint of matrix M. All you have to do is swap the elements. -2 र 4 लाई 4 र -2 लेखिदिने, अनि 5 लाई -5 बनाउने, -3 लाई माइनस बनाउँदा 3 भइदिन्छ। What's the third step? अब 1 by M times ADJ M भनेकै के हो, M inverse हो। So 1 by M भनेको के हो, 7, ADJ भने 4 3 -5 -2, 1 by 7 ले मल्टिप्लाई गर्दा के आउँछ, 4 by 7, 3 by 7, -5 by 7, -2 by 7। ल्याङ आन्सर आउँदो रहेछ। ननदलेस प्रोसेस चाहिँ यही हो, M इन्भर्स भेट्टाउने। Okay, awesome. Let's do one more question. Let P and Q equals to these things. So we have an unknown variable X. It says if P and Q are inverse to each other, find the value of X. Very interesting. अब हामीले if two functions are inverse to each other, हामीले के property पढाएको थियो inverse को definition में, हामीले if A and B are inverse to each other, then AB equals BA equals to I. यो त हामीले first में पढेको। If A and B are inverse to each other, AB equals BA equals I. त्यसपछि हामीले के पढेको थियौं, A into A inverse equals I पढ्यौं। त्यसै गरी अर्को एउटा प्रपर्टी भनेको AB inverse equals to B inverse into A inverse हो है। अघि एउटा प्रपर्टी छुटेछ। These are the three important properties. यहाँ हामीले कुन आइडिया युज गर्नु पर्यो, फर्स्ट आइडिया, when if P and Q are inverse to each other and we have to find the value of X, I can simply do P times Q should be equals to an identity function होइन त। If they are inverse to each other, then PQ should equals to I. With that in mind, I have X 1 5 2, P into Q भनेको 2 1 minus 5X equals to 1 0 0 1. अब यो मल्टिप्लाई गरेपछि के हुन्छ, X into 2 2X, 1 into -5 X into X is X plus 1 into X is X. 5 2s are 10, 2 negative 5s are -10, 5 1s are 5, 2 times X is 2X equals to 1 0 0 1. यसरी दुईटा मैट्रिक्स इक्वल भइसकेपछि त करेस्पोन्डिङ एलिमेन्ट्स पनि इक्वल हुन्छ नि त हैन। यहाँ हेर्नु त करेस्पोन्डिङ एलिमेन्ट्स नि इक्वल हुन्छ नि भनेपछि क्यान आई राइट 2x minus 5 equals to 1 पायो नि हैन, or 2x equals to 6, therefore x equals to 3. So by using matrix को तीनटा property याद गर्नु होला, question अनुसार use गर्नु पर्छ। By using the properties of matrix, we have properties of inverse matrices, we have found the value of x.
अब मेट्रिक्स एन्ड डिटर्मिनान्ट को थर्ड पार्ट हामीले पढ्नुपर्ने भनेको फाइन्डिङ सोल्युसन अफ अ सिस्टम अफ लिनियर इक्वेसन बाइ मेट्रिक्स मेथड। सोल्युसन अफ अ सिस्टम अफ लिनियर इक्वेसन हामी नर्मल्ली यस्तो क्वेसनहरुको कसरी निकाल्थ्यो खाली सब्स्टिट्युसन मेथडबाट, तर यसपाल चाहिँ हामीले मेट्रिक्स मेथड युज गर्नु पर्यो। त्यो भन्दा पहिला लिनियर इक्वेसन भने के हो त? दिज आर लिनियर इक्वेसन्स आर इक्वेसन इन द फर्म अफ ax plus by equals to c हैन त? यहाँ हेर्नु त ax plus by equals to c फर्ममा छ नि यो, तर यो त ax plus by equals c फर्ममा छैन। यसलाई x plus by equals c फर्ममा लानु पर्यो। सुरुमा त 2x plus 1 into y equals 7 हाम्रो फर्स्ट इक्वेसन त फर्ममै छ। यसलाई फर्ममा कसरी लाने? y equals to 4x minus 3 लाई ax plus by equals c फर्ममा ax भन्छ 4x by भन्छ minus 1y equals to c भनेको 3 भन्छ यहाँ 4x minus 1y equals to 3. This is our second equation. यसरी लिनियर इक्वेसन तपाईहरुलाई नर्मली x plus by फर्ममै दिया हुन्छ, दिया छैन नि यसरी रिअरेन्ज गरेर लेख्ने। लेखिसकेपछि यही इक्वेसनलाई मेट्रिक्स फर्ममा लेख्ने है। मेट्रिक्स फर्म भने चाहिँ के हो भन्दा हजुरहरुको फर्स्ट लिनियर इक्वेसन को कोएफिसिएन्ट्स 2 र 1 छ नि, यसलाई फर्स्ट रोमा लेख्ने। सेकेन्ड लिनियर इक्वेसन को कोएफिसिएन्ट 4 र -1 लाई सेकेन्ड रोमा लेख्ने। अब हाम्रो भेरिएबल के छ? यहाँ त x र y छ, कहिलेकाहीँ 1/x र 1/y पनि हुन सक्छ भेरिएबल, त्यतिखेर x र y को सट्टा हामीले 1/x 1/y लेख्नु पर्ने हुन्छ। अनि फाइनली इक्वल्स टु बाँकीको कन्स्टेन्ट्स 7 3 है। यसमा यसलाई a भेक्टर भन्छ, यसलाई x भेक्टर, अनि यो बाँकीकोलाई b, सो ax इक्वल्स टु b। अब हामीले त x मात्र भेट्टाउने हो नि त, हामी त x र y को भ्यालु भेट्टाउन x भेक्टर मात्र x मेट्रिक्स मात्र भेट्टाउनु पर्यो। सो मल्टिप्लाइङ बोथ साइड्स बाइ a inverse ax equals to a inverse b। a inverse a भने के हो? I हो, ix equals to a inverse b। ix भनेको x नै आउँछ इक्वल्स a inverse b। नाइस। सो हामीले फर्स्टमा यसलाई x plus b फर्ममा अर्गनाइज गर्यौं, त्यसपछि हामीले कोएफिसिएन्ट बाट भेक्टर a बनायौं, भेरिएबलबाट भेक्टर सरी मेट्रिक्स a मेट्रिक्स x, फाइनली मेट्रिक्स b भेटाएपछि we equated x equals to a inverse b। अझ x भेटाउन हामीले a inverse निकाल्नु पर्ने रहेछ नि, सो त्यो गरौँ, a inverse निकालौं। सो a inverse निकाल्न हामीलाई के स्टेप्स चाहिन्छ त? a inverse निकाल्न डिटर्मिनान्ट इन्टु एडजोइन्ट अफ a। डिटर्मिनान्ट कति हुन्छ a को? a को डिटर्मिनान्ट 2 into -1 minus 4 into 1। एडजोइन्ट अफ a के हुन्छ? 2 र -1 लाई स्वाप हान्ने, बाँकीको 1 र 4 लाई नेगेटिभ पार्दिने। सो हाम्रो के हुन्छ? 1/-6 -1 -4 -1 2, which gives us -1/6 into -1 भने 1/6 1/6, -1/6 into -4 भनेको 2/3, यो भनेको -1/3। सो हाम्रो यसरी a इन्भर्स आयो। नाउ वी क्यान युज x इक्वल्स टु a इन्भर्स b, और x भनेको के हो? x र y इक्वल्स टु a इन्भर्स भने 1/6 2/3 1/6 -1/3, र हाम्रो b भनेको के हो? 7 र 3, और x y इक्वल्स टु मल्टिप्लिकेसन कसरी गर्ने? अब फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने। यहाँ त सेकेन्ड कलम छैन, झन् सजिलो भयो। सो 1/6 into 7 plus 1/6 into 3, अनि हाम्रो सेकेन्ड रोले पनि फेरि फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने। 2/3 into 7 minus 1/3 into 3 plus minus 1/3 into 3। त्यसरी के आयो हाम्रो? 7/6 plus 3/6 भने 10/6, 7/3 minus 3/3 भनेको 4/3। सो हाम्रो
x को भ्यालु के रहेछ 10/6 रहेछ, y को भ्यालु के रहेछ 4/3 रहेछ। अनि दिस इज हाउ वी यूज मैट्रिक्स मेथड टु सल्भ आवर इक्वेशन्स। अब यही क्वेशनलाई हामी वी यूज अर्को मेथड पनि, इट्स कल्ड Cramer's rule. तर before that, let's solve one more question using matrix method, है। So यहाँ त इक्वेसन weird छ, तर it's still ax plus by को फर्ममा। ax, x को सट्टा minus 1/x रहेछ, ax plus by equals to 1 भयो। यसलाई के गर्ने? यसलाई त ax plus by को c फर्ममा लानु पर्यो। त्यसको लागि dividing both sides by xy, यो xy हामीलाई हटाउनु पर्यो हैन। के हुन्छ 2y by xy minus 3x by xy equals to 2xy by xy, xy काट्यो, सरी xy xx काट्यो, yy काट्यो, अनि चाहिँ के हुने रहेछ 2/x minus 3/y equals to 2 रहेछ। सो हामीले यसरी हाम्रो दुईटै इक्वेसन निकाल्यौं। अब हामीले के गर्नुपर्छ यो इक्वेसनलाई? वी हैव टु राइट द इक्वेसन इन मैट्रिक्स फर्म। Let's do that, writing in matrix form। के हुन्छ कोफिसिएन्टलाई फर्स्ट रोमा लेख्ने 6 minus 2 फर्स्ट रोमा, 2 minus 3 फर्स्ट रोमा, त्यसपछि हाम्रो 1/x 1/y भयो, त्यसपछि हाम्रो 1 र 2 भयो। We know that x equals to a inverse b। त्यो प्रोसेस मैले अघि नै गरिसकेको थिएँ, अहिले सिधै x equals a inverse b लेखेँ। a inverse निकाल्नु पर्यो अब हामीले x को एलिमेन्ट्सहरुको भ्यालु भेट्टाउन a inverse निकाल्नु पर्यो, which is 1/a डिटर्मिनेन्ट भनेको कति 6 into -3, -18 -2 into 2 भने -4, एडजोइन्ट अफ a भने के हो -3 6 -2 2। So this is 1/-14 -3 -2 2 6 -18 plus 4 -18 plus 4 -14 now, and see 3/14 -2/14 1/7 अनि -3/7। यिनीहरु मल्टिप्लाई गर्दा नेगेटिभ 1/14 ले सबै एलिमेन्टहरुलाई मल्टिप्लाई गर्दा हामी यो आउटपुट आउँछ। अब what we have to do, we have to simply do 1/x by 1/y equals to a inverse b भनेको 3/14 minus 2/14 लाई minus 1/7 लेखौं न, अनि फेरि 1/7 अनि minus 3/7 times 1 2 equals to कति हुन्छ 3/14 into 1 भनेको 3/14 minus 1/7 into 2 भनेको 2/7, 1/7 into 1 भने 1/7 minus 3/7 into 2 भने minus 6/7, यो भने कति हुन्छ 3/14 minus 2/7 भनेको 3 minus 4/14 भनेको, तल भनेको कति minus 5/7 भनेको minus 1/14 minus 5/7। तर हाम्रो अब के आयो त हाम्रो, दिस इज अर्को इम्पोर्टेन्ट स्टेप है। अब हाम्रो भन्छ आउटपुट के आयो 1/x 1/y इक्वल्स टु कति आयो minus 1/14 by minus 5/7 आयो। 1/x इक्वल्स कति x इक्वल्स हैन है, 1/x इक्वल्स minus 1/14, therefore x को भ्यालु कति हुने हो minus 14 हुने हो। y equals to 1/y equals minus 5/7, therefore y equals to कति हुने हो y equals to minus 7/5 हुने हो। सो यसरी सल्भ गर्छौं हामी मैट्रिक्स मेथड युज गरेर। अबको हाम्रो आजको च्याप्टरको फाइनल पार्ट रहेको छ क्रेमर्स रुल। अघि मैट्रिक्स रुलले हामीले साइमल्टेनियस इक्वेसन सल्भ गर्यौं भने अब क्रेमर्स रुलबाट सल्भ गर्न सिक्ने छौं।
दुईटै मेथडको फर्स्ट फ्यू स्टेप्स सिमिलर छ सो सल्भ बाई क्रेमर्स रुल y इक्वल्स टु x इक्वल्स टु 2y minus 1 अघि जस्तै सुरुमा यो दुईटै इक्वेसनलाई ax plus by इक्वल्स टु c फर्ममा लेखौँ सो यसलाई के पार्न मिल्छ 2x minus y इक्वल्स टु 0 लेख्न मिल्छ ax plus by इक्वल्स टु c फर्ममा ल्याउनको लागि त्यसरी यसलाई के गर्न मिल्छ x minus 2y इक्वल्स टु -1 लेख्न मिल्छ अब यति गरेपछि हामीले अब चाहिँ डिफरेन्स हुन्छ है अब we need to find three different matrices to apply Cramer's rule. The first matrix is called coefficient matrix. Coefficient अघिको जस्तै यो कोफिसिएन्टहरुको मेट्रिक्स मात्र हो 2 -1 1 र -2 so 2 -1 1 र -2 coefficient matrix is literally कोफिसिएन्टहरुको matrix. This is denoted by capital letter D है यसलाई चाहिँ हामी क्यापिटल लेटर D ले यसको डिटर्मिनेन्टलाई चाहिँ हामी क्यापिटल लेटर D ले नोट गर्छौं यसको डिटर्मिनेन्ट निकालिहालौं यो मेट्रिक्सको क्रेमर्स रुलमा चाहिँ डिटर्मिनेन्ट युज गर्नुपर्छ यसो के हुन्छ 2 into -2 is -4 minus 1 into -1 is -1 which becomes -4 plus 1 equals to -3 कोफिसिएन्ट मेट्रिक्स निकालिसकेपछि अब x मेट्रिक्स निकाल्नु पर्छ है x मेट्रिक्स भने चाहिँ के हो भन्दा हामीले कोफिसिएन्ट मेट्रिक्समा कोफिसिएन्टहरु मात्र लेख्यो x मेट्रिक्समा चाहिँ पहिला यिनहरु लेख्ने राइट पहिला तिनहरु 0 -1 लेखिहाल्ने त्यसपछि x को कोफिसिएन्ट सरी त्यसपछि y को कोफिसिएन्ट लेख्ने x मेट्रिक्समा चाहिँ x को या भन्दा x को कोफिसिएन्ट बाहेक अरु सबै लेख्ने सुरुमा 0 1 लेख्ने 0 1 इक्वल्स टु साइड को त्यसपछि हामीले y को कोफिसिएन्ट्सहरु लेख्ने which is -1 -2 यसको डिटर्मिनेन्टलाई हामी dx भन्छौं कति हुन्छ 0 into -2 0 minus -1 into -1 is +1 gives us -1 है सो कोफिसिएन्ट मेट्रिक्समा कोफिसिएन्ट्स मात्र लेख्ने अनि त्यसलाई त्यसको डिटर्मिनेन्टलाई हामी d यसरी लेख्छौं अनि त्यसरी x म्याट्रिक्समा x बाहेक अरु कोफिसिएन्ट लेख्ने सुरुमा c यो x plus by equals to c sorry a1 लेखौं a1 b1 equals c a2x plus b2y equals to c2 मा कोफिसिएन्ट मेट्रिक्स भने के रहेछ a1 b1 a2 b2 रहेछ त्यसैगरी x मेट्रिक्स भने के रहेछ c1 c2 र b1 b2 रहेछ अब खाली बाकी भनेको हाम्रो y मेट्रिक्स हो y मेट्रिक्समा y को कोफिसिएन्ट्स बाहेक सबै लेख्ने अगेन यसपालि we start with x को कोफिसिएन्ट्स 2 1 अनि त्यहाँबाट हामी फेरि c भनेको 0 -1 लेख्छौं सो यसको नोटेसन चाहिँ हाम्रो dy यसको डिटर्मिनेन्टको नोटेसन यस्तो हुन्छ कति हुन्छ 2 into -1 -1 into 0 भनेपछि -2 आउँछ यसरी हामीले तीनटा कुरा भेट्टाउनु पर्छ क्रेमर्स रुलमा यो र यो तीनटा भ्यालु भेट्टाउनु पर्छ यो भ्यालु भेट्टाउन हामीले dy डिटर्मिनेन्ट भेट्टाउन हामीले सुरुमा इक्वेसनलाई y म्याट्रिक्स फर्ममा अरेन्ज गर्नुपर्छ y म्याट्रिक्स फर्म भने चाहिँ के रहेछ हाम्रो a1 a2 c1 c2 रहेछ हैन a1 भने के हो 2 हो a2 भने के हो यहाँ 1 हो c1 भने 0 c2 भने -1 यसको डिटर्मिनेन्ट भनेपछि dy हुन्छ अब क्रेमर्स रुल मेट्रिक्स रुल जे हैन भेट्ने भने त x र y को भ्यालु हो नि त यो सल्भ भनिसकेपछि भेट्ने भने त x र y को भ्यालु हो सो अब x को भ्यालु कसरी आउँछ भन्दा अघि हामीले के भनेको थियौं मेन कुरा त यो तीनटा निकाल्ने हो नि यो तीनटा निकालिसकेपछि x को भ्यालु चाहिँ खाली dx by d हो dx को भ्यालु कति छ -1 d को भ्यालु -3 सो x को भ्यालु इज 1/3 y को भ्यालु के हुन्छ dy by d हुन्छ है यो याद गर्नु होला अनि यसलाई y म्याट्रिक्स अनि यो इक्वेसनलाई कोफिसिएन्ट म्याट्रिक्समा त अरेन्ज गर्न आउँछ अब x र y म्याट्रिक्समा अरेन्ज कसरी गर्ने याद गर्नु होला अगेन फेरि एकचोटी भनिदिन्छु कोफिसिएन्ट म्याट्रिक्समा कोफिसिएन्ट्सहरु लेख्ने x म्याट्रिक्समा x को कोफिसिएन्ट बाहेक अरु सबै लेख्ने दैट इज टु से c1 c2 अनि त्यहाँबाट b1 b2 हैन त c1 c2 b1 b2 त्यसरी y मा a1 a2 c1 c2 अनि y भने dy by dx dy को भ्यालु कति छ हाम्रो dy को भ्यालु -2 छ d को भ्यालु
-3 छ सो यसको आन्सर इज 2/3 सो यसरी x र y निकाल्ने मेथडलाई चाहिँ हामी क्रेमर्स मेथड क्रेमर्स रुल भन्छौँ यसको सिमिलर टु मेट्रिक्स फर्म खाली यसको कोएफिसिएन्ट मेट्रिक्स पनि सेम छ x मेट्रिक्स र y मेट्रिक्स डिफरेन्ट रहेछ अनि वी अल्सो ह्याभ टु फाइन्ड d dx and dy and then we can find the value of x using dx by d and the value of y using dy by d nonetheless यस्तो लङ क्वेसन मात्र आउँछ भन्ने छैन एक्जाममा यस्तो शॉर्ट क्वेसन पनि सोधिदिन सक्छ it says it's asking you to find the values of d and dx using Cramer's rule from the equation yo and yo so d and dx को value निकाल्न first मा what do we have to do we have to arrange our equations in their respective forms question मा arranged आए रहेछ that is very nice question मा arranged form मै आए रहेछ this is 1 this is 2 अब writing in matrix form using Cramer's rule so सुरुमा त हाम्रो कोएफिसिएन्ट मेट्रिक्स के हुने रहेछ कोएफिसिएन्टहरुको मेट्रिक्स 1 3 4 र -3 त्यसैगरी हाम्रो x मेट्रिक्स के हुने रहेछ सुरुमा यो लेख्ने c1 c2 लेख्ने त्यसपछि x को हैन y को कोएफिसिएन्ट्सहरु लेख्ने 3 र -3 त्यसैगरी y मेट्रिक्स के हुने रहेछ सुरुमा x को कोएफिसिएन्ट्स लेख्ने 1 र 4 त्यसपछि यहाँ c1 c2 लेख्ने 12 र 3 अब हामीले भेटाउनु पर्ने हैन त d र dx मात्र छ नि त सो d के आयो d भने के रहेछ 1 3 4 -3 रहेछ अनि त्यहाँबाट हाम्रो dx के रहेछ dx भने x मेट्रिक्सलाई भन्छ हैन के रहेछ 12 3 3 -3 रहेछ सो इट इज सल्भड अब हामीलाई फाइन्ड d एन्ड dx भने चाहिँ हामीले के गर्नु पर्थ्यो d को डिटर्मिनेन्ट पनि निकाल्नु पर्थ्यो भनेको कति हुन्छ 1 * -3 3 * 4 भनेको -3 - 12 भनेको -15 सरी -15 त्यसैगरी dx भनेको के हुन्छ 12 * -3 -3 * 3 36 -36 -9 is -45 so very simple if you want to recap यो सानो बक्स बनाएर छेउमा quickly recap गरौँ है त सो हामीले फर्स्ट थिङ के पढ्यो we understood that हामीलाई SE को लागि 2/2 मेट्रिक्स मात्र चाहिने रहेछ 2/2 भनेर के भन्न खोजे रो दुईटा कोलम दुईटा हैन त्यसपछि हामीले मेट्रिक्स मल्टिप्लिकेसन सिक्यो which is grade 9 मा पढेको कन्सेप्ट त्यसपछि हामीले ट्रान्सपोज सिक्यो which is similar to finding adjoint केमा चाहिन्छ इन्भर्स भेट्टाउँदा हैन त्यसपछि हामीले डिटर्मिनेन्ट निकाल्न सिक्यो त्यसपछि हामीले इन्भर्स निकाल्न सिक्यो इन्भर्स को फर्मुला के हो 1/determinant into adjoint a is a हैन यो थियो इन्भर्स को फर्मुला अनि त्यसपछि हामीले we solved simultaneous equation using matrix rule and then we used Cramer's rule and that is all you need to know for grade 10 SEE matrix I hope today's class was helpful अनि सधैँ जस्तै thank you so much last सम्ममा हेर्दिनु भएकोमा we hope this class was helpful for you and the problems we solved we hope that they were useful for you as well thank you so much Shubha din